म तपाईलाई आजको दिन वचनमा स्वागत गर्न चाहन्छु। मैले अस्ति नै भने आजको विषय चाहिँ अलिक हाम्रो लागि जटिल हुन्छ, अलिक डिप डाउन हुन्छ। त्यो भएर हामीले ध्यान एकदम केन्द्रित गर्नुपर्छ। कतै कुरा ध्यान नदिएर 1 घण्टा चाहिँ सिर्फ हामीले वचनमा हामीले ध्यान दियौँ भने साँच्चै यो कुराले तपाईको जीवनमा फरक पार्छै पार्छ। आज म वचन बोलिरहेको छु, जुन वचन चाहिँ वचनको वचन म भन्छु, सर्मन अफ सर्मन, ताकि सो इम्पोर्टेन्ट महत्त्वपूर्ण भएको कारणले गरेर यो कुरा म आजको दिन बताउन चाहन्छु। अस्तिका हामीले सुरु हामी गरौँ, ताकि अस्ति हामीले फाउन्डेसन लेओभर गरेको छौँ, तर त्यो कुरा म आज जाँदिनँ। यदि तपाईँले सुन्नुभएको छैन भने युट्युबमा गएर सुन्नुहोला, अनि त्यहाँबाट सबै कुरा तपाईँले जानकारीहरू पाउनुहुनेछ। तर आज हामी त्योभन्दा अलिकति माथिल्लो स्थानमा जानेछौँ, हृदयको गहिराइभित्र हामी चिन्नेछौँ र उहाँको वचनलाई बाहिर प्रकट गर्नेछौँ। आमेन। किनभने यदि हामीले परमेश्वरको वचनलाई खोदालेर बाहिर निकालेनौँ भने राजाहरूको महिमा हुँदैन। कुनै कुरा लुकाएर राख्नुमा परमेश्वरको महिमा हुन्छ र त्यो कुरालाई खोजेर बाहिर निकाल्नुमा राजाहरूको महिमा हुन्छ। अनि हामी उहाँको एउटा राजा हौँ, उहाँ हाम्रो महाराजा हुनुहुन्छ, हामी साना साना छोटा छोटा राजाहरू हौँ। आमेन। अनि हामीले त्यो कुरालाई बाहिर निकाल्नुपर्छ, अनि त्यहाँदेखि मात्र हाम्रो महिमा हुन्छ। परमेश्वरले उहाँको वचनमा यति रहस्यहरू कुरा राख्नुभएको छ, तर डिप डाउन हामी गयौँ भने मात्र त्यो कुरा हामी बाहिर निकाल्न सक्छौँ। परमेश्वरले हामीलाई ख्रिस्टमा विश्रामको लागि बोलाउनु भएको छ। आमेन। हाम्रो जीवन चाहिँ विश्रामको जीवन हो। हाम्रो जीवन चाहिँ विश्रामको जीवन भएको कारणले गर्दाखेरि हामीले यो कुरा विश्वास गर्नुपर्छ। जब प्रभु येशूले बोलाउनु हुँदाखेरि मत्तीको पुस्तक 11 मा जब उहाँले बोलाउनु भयो, हे थाकेका र बोझले दाबिएका मानिसो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हामीलाई परमेश्वरले विश्रामको लागि बोलाउनु भएको छ। विश्राम भनेको चाहिँ हाम्रो आत्मालाई उहाँले विश्राम दिनुभएको छ। यो आत्माको एउटा रिदम हुन्छ। जस्तै प्रभु येशूले भन्नुभयो, लर्न द अनफोर्स रिदम अफ ग्रेस। आवर बडी हेज अ रिदम। सबैको ताल हुन्छ है। तालना बितालको मान्छे कामै लाग्दैन। यो हाम्रो शरीरको पनि ताल रिदम हुन्छ, एउटा फ्लो रिदम हुन्छ। त्यो रिदममा हामी फ्लो भयौँ भने मात्रै हामी लामो समय यो संसारमा टिक्न सक्छौँ र आशिषित बन्न सक्छौँ। कुनै पनि तपाईँले इलेक्ट्रोनिक सामान हेर्नुहोस्, त्यसको पनि एउटा सर्टन भोल्टेज दिएको हुन्छ। यदि त्यो भोल्टेजभन्दा माथि गयो भने अन्तिममा ब्लास्ट हुन्छ। हाम्रो शरीरको पनि एउटा रिदम छ। त्यो रिदममा यदि हामी चल्यौँ भने हामी औतलास हुन्छौँ, हामी धेरै समय खप्न सक्छौँ। तर त्यो रिदममा यदि हामी हिँडेनौँ भने हाम्रो जीवन ब्लास्ट हुन्छ, हाम्रो जीवन बिग्रिन्छ। परमेश्वरले हामीलाई कुन रिदममा बोलाउनु भएको छ? आज तपाईँ आफ्नो शरीरको कुन रिदममा हिँड्दै हुनुहुन्छ? त्यो रिदम आज हामीले चाल पाऊँ। तपाईँलाई म विशेष गरी एकैचोटि म तपाईँलाई वचनमा लान चाहन्छु। हिब्रूको पुस्तक यहाँ 3:11 भन्छ, त्यसैले मेरो आफ्नो क्रोधमा यसरी शपथ खाए, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनौ। इङ्ग्लिसबाट भन्छ, आई स्वर इन माई रथ दे सेल नट इन्टर माई रेस्ट। जब नि पुरानो नियममा नयाँ नियमको कुरा कोटेड गरेको छ भने हाम्रो लागि सो इम्पोर्टेन्ट हुन्छ। यो यहाँ हेर्नुहोस् त, त्यो वचन चाहिँ ठिक्कै भजन सङ्ग्रह 95बाट निकालिएको छ। यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, उहाँले शपथ खाएर भन्दै हुनुहुन्छ, म शपथ यसरी खाएँ कि मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनौ। मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनौ। विश्राम भनेको सायद तपाईँलाई लाग्छ होला, विश्राम भनेको शरीरको विश्राम, त्यो साबात हो। त्यो हामी अर्को हप्ता या कहिले हुन्छ हामी त्यो सिरिजमा जानेछौँ। परमेश्वरले हामीलाई शरीरको पनि विश्राम दिनुभएको छ। त्यति मात्र होइन, विशेष गरी हाम्रो आत्मा र प्राणको पनि उहाँले विश्राम दिनुभएको छ। यहाँनिर परमेश्वरले भन्नुभएको कुरा चाहिँ इजरायलीलाई परमेश्वरले भन्नुभयो, ताकि उहाँले शपथ खाएर भन्नुभयो, तिमीहरू मेरो विश्राममा प्रवेश गर्न सक्दैनौ या पाउँदैनौ, किनभने परमेश्वर तिनीहरूबाट धेरै क्रोधित हुनुभयो। कारण किन भन्दाखेरि परमेश्वरले इजरायलीलाई प्रतिज्ञाको देश दिनुभएको थियो, अनि प्रतिज्ञाको देश उहाँले प्रतिज्ञा गर्नुभएको थियो। प्रमिस ल्यान्ड उहाँले प्रमिस गरिसक्नु भएको थियो। इजरायलीहरूको लागि चाहिँ परमेश्वरको विश्राम के थियो भन्दाखेरि प्रतिज्ञाको देश। इजरायलीहरूको लागि परमेश्वरको विश्राम चाहिँ के थियो? प्रतिज्ञाको देश थियो। अनि प्रतिज्ञाको देश
जुन कनान देश यस्तो थियो जहाँ दुध र मह बगिरहेको थियो, फ्लोइङ विथ मिल्क एन्ड हनी। फ्लोइङ मिन्स आइएनजी मिन्स कन्टिन्यू टेन्स। नेपालीले चाहिँ दुध र मह बग्ने देश भन्छ, होइन, दुध र मह बगिराख्ने देश भनेको इज फुल अफ एबन्डेन्स, प्रशस्तताको देश परमेश्वरले दिइसक्नु भएको थियो, उनीहरूलाई प्रतिज्ञा गरिसक्नु भएको थियो, जहाँ तिनीहरू ठुलो ठुलो र राम्रो राम्रो सहरहरू, उनीहरूले नलाएको सामानहरूमा ऊ बस्न पाउँथ्यो, उनीहरूले नखनेको किनार र नबनाएको नरोपेको भद्राक्षर अनि प्रशस्ततामा उनीहरू बस्न पाउँदथ्यो। किनभने त्यो सबै काम हेर्नुहोस् त, परमेश्वरले सबै काम उहाँले सिद्धाउनु भएको थियो। मात्र इजरायलीको लागि प्रतिज्ञाको देश चाहिँ परमेश्वरको विश्राम थियो, अनि परमेश्वरको विश्राममा उनीहरू मात्र विश्राम गर्नु पर्थ्यो। तर आजको दिन हाम्रो लागि प्रतिज्ञाको देश के हो? आज हाम्रो लागि प्रतिज्ञाको देश चाहिँ परमेश्वरले सिद्ध्याउनु भएको काम हो। आमेन। परमेश्वरको विश्राम चाहिँ हाम्रो लागि आजको दिन प्रतिज्ञाको देश हो। यदि तपाईँले लेख्न सक्नुहुन्छ भने लेख्नुहोस्, इजरायलीको लागि शारीरिक प्रतिज्ञाको देश भनेको चाहिँ उनीहरूको कनान देश थियो, जहाँ चाहिँ दुध र मह बगिरहेको थियो, जुन काम चाहिँ परमेश्वरले सबै कुरा सिद्धाइसक्नु भएको थियो। मात्र उनीहरू परमेश्वरको विश्राममा विश्राम गर्नु पर्दथ्यो, बस्नु पर्दथ्यो। आज नयाँ नियमको लागि पनि, नयाँ नियमको लागि प्रतिज्ञाको देश चाहिँ परमेश्वरको विश्राम हो। परमेश्वरको विश्राम भनेको ख्रिस्टले हाम्रो लागि सबै कुरा सिद्धाइसक्नु भएको छ। जब प्रभु येशूले अन्तिम प्राण क्रुसमा त्याग्नुभयो, उहाँले यसरी भन्नुभयो, अब सिद्धियो, इट इज फिनिस्ड। क्रिस्चियन लाइफ चाहिँ इट इज फिनिस्डबाट सुरु हुन्छ। जहाँ ख्रिस्टले सिद्धाउनु भयो त्यहाँदेखि इसाई जीवन सुरु हुन्छ। हाम्रो प्रत्येक हामीलाई जीवनमा चाहिने कुराहरू येशूले सबै मूल्य तिरिसक्नु भएको छ। हाम्रो निम्ति, शरीरको निम्ति होस् या आत्माको निम्ति, हामीलाई जीवनमा जति चाहिने कुराहरू छ प्रत्येक कुराको निम्ति मूल्य उहाँले चुकाइसक्नु भएको छ। तपाईँलाई चाहिने सुरक्षाको मूल्य येशूले क्रुसमा सिधाइसक्नु भएको छ। तपाईँलाई चाहिने जीवनमा जति पनि प्रोभिजन छ सबै मूल्य उहाँले चुकाइसक्नु भएको छ। तपाईँलाई आशीषित बनाउनको निम्ति उहाँले प्रत्येक मूल्य येशूले सिधाइसक्नु भएको छ। अब हामी सिधिएको कुरामा हामी विश्राम गर्नुपर्छ। सबैले भन्नुहोस् आमेन। सिधिएको कुरामा येशूले सबै कुरा हाम्रो लागि सिद्धाउनु भएको छ। त्यही सिधिएको कुरामा हामीले विश्राम गर्नुपर्छ। बाइबलमा यति तपाईँले हाम्रो लाइफ, ह्युमन लाइफ र बाइबलमा लेखिएको वचन सो कन्ट्रारी पाउनुहुन्छ, सो डिफ्रेन्ट तपाईँले पाउनुहुन्छ। त्यस कारणले जब हामी वचन बोल्छौँ, वचन बोल्दाखेरि, सही वचन बोल्दाखेरि मानिसले खण्डन गर्छ। किन भन्दाखेरि उनीहरूको शारीरिक मनले वचनलाई उनीहरूले दाँच्छ, अनि दाँचेपछि उनीहरूले हामीलाई खण्डन गर्छ। वचनले भन्छ कार्नल माइन्ड इज एनिमिटी एगेन्स्ट गड। शारीरिक मन चाहिँ परमेश्वरको वचनको विरोधमा उठ्छ। वचनलाई बुझ्नको लागि आत्मिक मानिस चाहिन्छ। पवित्र आत्मा हामी भित्र आउनुहुन्छ। जबसम्म तपाईँले शिक्षकलाई तपाईँले पक्रिनुहुन्न तबसम्म तपाईँले यो कुरा, गइरहेको कुरा सिक्नु सक्नुहुन्न। यहाँ हिब्रूको पुस्तकमा हेर्नुहोस् त, यहाँ के भन्छ? हिब्रूको पुस्तक 4:11ले भन्छ हामीहरूलाई विश्राम दिन्छु भनेर परमेश्वरले गर्नुभएको प्रतिज्ञा अझै पनि छ। यसकारण डर राखौँ र विश्राम पाउने ठाउँमा पस्न नपाउने तिमीहरूमा कोही पनि नहोस्। यहाँ म एनकेजीबी भर्सनले पढ्छु। Therefore, since a promise remain of entering his rest, let us fear any of you seem to have come short of it. म एम्प्लिफाइड बाइबलमा पढिहाल्छु। एम्प्लिफाइड भर्सनले भन्छ Therefore, will the promise of entering his rest still remain and is freely offered today. Let us fear in case any one of you may seem to come short of it. यहाँनिर बाइबलले एकै ठाउँ मात्र डर भन्छ। त्यो कहाँ भन्दा हिब्रूको पुस्तक 4:1 परमेश्वरको वचनमा तपाईँले नडराउ भन्ने 625 टाइम्स पाउनुहुन्छ। कसैले भन्नुहुन्छ 625 परमेश्वरले किन भन्नुभएको भन्दाखेरि एक वर्षमा 625 डेज हुन्छ। त्यो भएर एउटा नडरा चाहिँ एक दिनको लागि हो। हामी डराउनु हुँदैन।
डर आत्मा हो, फियर इज अ स्पिरिट। तपाईँलाई सायद के लाग्छ होला, डर आत्मा होइन भने नत्र कन्ट्रोल गरिहाल्थ्यो नि, हो किन भन्नुहोस् त? त्यो डर यति मानिसको जीवनमा डर आउँछ। हामीसँग डरको आत्मा छैन, तर हामीसँग शान्तिको आत्मा छ। अनि शान्तिको आत्मा भनेको चाहिँ कति मानिसले मिसइन्टरप्रेट गरेको छ। शान्तिको आत्मा भनेको चाहिँ ख्रिस्टको शान्ति हो। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन्छु, संसारले जस्तो होइन, तर म मेरो शान्ति तिमीहरूलाई दिन्छु। ख्रिस्टको शान्ति हामी भित्र राज्य गरेको छ। लेट द पिस अफ क्राइस्ट रुल इन योर हार्ट। रुल मिन्स बारबिया विच मिन्स टु एक्ट लाइक अम्पायर। सो अम्पायर हैज अ फाइनल से। अम्पायरले एकचोटि डिसाइड गरेपछि जहिले पनि निर्णय हुन्छ, हामीले गरेर केही पनि हुँदैन। त्यो भएर हाम्रो जीवनमा हामीले शान्तिलाई एकचोटि निर्णय गर्नुपर्छ। क्राइस्ट पीस इज माई फाइनल से। ख्रिस्टको शान्ति मेरो लागि अन्तिमसम्म। जबसम्म हाम्रो जीवनमा शान्ति हुँदैन तबसम्म हाम्रो जीवनमा हामीले केही पनि गर्न सक्दैन। न त हामी बसेको ठाउँबाट उठ्न सक्छौँ, न त हामी केही कुरा गर्न सक्छौँ। अहिले धेरै व्यापक कुराहरू छ। यदि डरको कुरा सुन्नुभयो भने साँच्चै तपाईँलाई त्यही कुरा आफूलाई नै डायग्नोज भएको हुन्छ। तपाईँको शरीरले त्यही कुरा फेरि रियाक्सन गर्नु थाल्छ। सिद्ध प्रेमले डर हटाउँछ। प्रेममा डर हुँदैन। एमेन। सिद्ध प्रेम भनेको के हो? पर्फेक्ट लभ भनेको के हो? द्याट इज नट आवर लभ और युर्स लभ। कसैको यो प्रेम होइन। पर्फेक्ट लभ मिन्स गड्स काइन्ड अफ लभ, अगाब्य लभ। परमेश्वरको प्रेम हामीमा छ। यदि परमेश्वरको प्रेम हामीले बुझेको छ भने हामीमा डर हुँदैन अनि सिद्ध प्रेमले डरलाई हटाउँछ। आमेन। हालेलुया। हामी कुनै कुराबाट हामी डराउनु हुँदैन। न त ममा भाइरस आउँछ, न त म मर्छु कि क्या हो, न त मलाई कसैले छाडेर जान्छ, न त मलाई कसैले रिजेक्ट गर्छ, न त मलाई कामबाट निकाल्छ, न त मलाई सो एन्ड सो हुन्छ। हामी केही कुराबाट डराउनु हुँदैन किनभने हामीसँग डरको आत्मा छैन। यो नडराउ भन्ने शब्द चाहिँ एउटा स्पिरिट हो, तर यो यहाँनिर लेट अस फियर लिस्ट एनी वान अफ यु सिम फल सर्ट अफ 8 यहाँ भनेको छ, तिमीहरू डराउ। यहाँनिर सरल नेपालीले के भन्छ भने, सरल नेपालीले त्यसकारण डर राखा र त्यस विश्राममा पाउने ठाउँ पस्न नपाउने तिमीहरूमा कोही पनि नहोस्। हेर्नुहोस् त, डर राखा। लेट अस फियर। यो कुरामा हामी डराउनु पर्छ। जुन जुन कुरामा नडरा बाइबलले भनेको छ विश्वासी त्यही कुरामा डराउँछ। अनि जुन कुरामा डरा भन्छ त्यो कुरामा चाहिँ प्याट्टै डराउँदैन। यो गर भन्छ त्यो गर्दैन, नगर भन्ने कुरा त छिटो छिटो गर्छ भने कस्तो पाखण्डी होला, कस्तो अटेरी मानिस होला। तपाईँले यदि आफ्नो नानीलाई भन्दाखेरि बाइबलले जुन कुरामा नडरा भन्छ हामी डरै पठाउँछौँ, तर जुन कुरामा डरा भन्छ डरै मान्दैन। अब यहाँ हेर्नुहोस् त, यहाँनिर एम्प्लिफाइड बाइबलले मलाई यति राम्रो भन्छ। यहाँ यस्तो एम्प्लिफाइड बाइबलले यहाँ यस्तो भन्छ, इज फ्रीली अफर्ड टुडे। स्वतन्त्रपूर्वक आज हामीलाई परमेश्वरको विश्राम छनौटको निम्ति दिनुभएको छ। इज फ्रीली अफर्ड। चोइस तपाईँको परमेश्वरको विश्राममा प्रवेश गर्ने या नगर्ने। परमेश्वरले तपाईँलाई कहिले पनि नि कठोरमा समातेर छोरी यो गर, छोरा यो बाटो हिँड कहिले पनि भन्नुहुन्न। उहाँले फ्री चोइस दिनुभएको छ। बट यु क्यानट चुज द रिजल्ट अफ यर फ्री चोइस। तपाईँले आगोमा हात लाएर म डढ्न चाहन्न नभन्नुहोस्, तपाईँ डढ्नुहुन्छ। एमेन। पानीमा हात लाएर म भिज्न चाहन्न नभन्नुहोस्, तपाईँ भिज्नुहुन्छ। परमेश्वरले हामीलाई फ्री चोइस दिनुभएको छ। या तपाईँ परमेश्वरको विश्राममा प्रवेश गर्ने या तपाईँ नगर्ने तपाईँलाई दिनुभएको छ। अनि यहाँ फेरि के भन्छ, यहाँ के भन्छ, टुडे इज फ्रीली अफर्ड टुडे। लेट अस फियर reaching it and think he has come too late. Think he has come too late. सायद तपाईँलाई आज यस्तै भइरहेको छ होला, सायद परमेश्वरको विश्राममा म आज ढिलो आएँ कि क्या तपाईँलाई लाग्छ होला। तर परमेश्वरले सुन्नुहोस्, उहाँले हामीलाई उहाँको विश्राममा बोलाउनु भएको छ। उहाँको विश्राम भनेको येशूले हाम्रो लागि सबै मूल्य क्रुसमा तिरिसक्नु भएको छ। पास्टर जोसेफ, यदि हामीले विश्राम गर्यौँ भने त त्यो कुराले हामीलाई लेजी बनाउँछ? होइन, हामीलाई लेजी बनाउँदैन, तर हामीलाई एक्टिभ बनाउँछ।
इनवर्डली हामी रेस्ट गर्छौँ तर आउटवर्डली हामी केही काम गरिरहेका हुन्छौँ। आमेन। विश्राम भनेको चाहिँ तपाईँले आत्मामा भित्र विश्राम गर्नुहुन्छ तर शरीरमा तपाईँले काम गरिराख्नुहुन्छ। जब तपाईँले परमेश्वरको विश्राममा तपाईँ प्रवेश गर्नुहुन्छ, तपाईँको आत्माले विश्राम पाउँछ नि, तपाईँले नि निर्णय के गर्नुपर्ने क्विक डिसिसन मेकिङ प्रोसेस छ भने तपाईँले बुद्धिसाथ गर्नुहुन्छ। तर आत्मामा तपाईँ गल्नुभएको छ भने नि तपाईँले केही पनि निर्णय राम्रो गर्न सक्नुहुन्न। जब हामी यो विश्राममा हामी प्रवेश गर्छौँ नि, परमेश्वरको विश्राममा प्रवेश गर्नु बित्तिकै हाम्रो जीवन अलौकिक हुन्छ। आमेन। हाम्रो सुपरनेचरल हाम्रो जीवन हुन्छ, डिभाइन हाम्रो जीवनमा प्रवेश गर्छ। तपाईँ काम गर्नुहुन्छ तर गरे तापनि तपाईँ शरीरमा थाक्नुहुन्न, तपाईँ जल्नुहुन्छ तर तपाईँ भस्म हुनुहुन्न, तपाईँ बोल्नुहुन्छ तर तपाईँ कहिले पनि निभ्नुहुन्न। आमेन। परमेश्वरको विश्राममा इजरायलीहरू परमेश्वरको विश्राममा जब जब रह्यो नि उनीहरूले लडाइँ गर्थ्यो तर परमेश्वरले लडाइँ गर्नुहुन्थ्यो। यो भनेको के होला? उनीहरूले लडाइँ गर्थ्यो तर परमेश्वरले उनीहरूतर्फ लडाइँ गर्नुहुन्थ्यो। तपाईँले काम गर्नुहुन्छ गरे तापनि तपाईँ थाक्नुहुन्न, तपाईँको बल सधैँ नयाँ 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 हुन्छ उहाँको विश्राममा तपाईँ बस्नुभयो भने। इजरायलीहरू कनान देशमा पुग्यो, न त उनीहरूले लडाइँ चाहिँ गर्यो, शरीरमा उनीहरूले आज्ञाकारी भयो, उनीहरूले आफ्नो काम निर्वाह गर्यो तर परमेश्वर उनीहरूको तर्फ भएर लडिदिनु भयो। यदि उहाँको विश्राममा हामी प्रवेश गरेको छौँ भने तपाईँले काम गर्नुहुन्छ तर तपाईँ कहिले पनि थाक्नुहुन्न। हामीले काम गर्छौँ, आज आइतबार हो, भोलि सोमबार, भोलिको काम सोचेर तपाईँ आजै थाक्नुहुन्छ किनभने भोलि काम मैले गर्नुपर्छ। जब तपाईँ भित्र थाक्नुहुन्छ नि तपाईँको शरीर भोलिको लागि शक्ति तपाईँले कलेक्सन गरिसक्नु भएको हुँदैन अनि तपाईँ आफै थाक्नुहुन्छ। तपाईँलाई कति प्राय लाग्छ नि विकेन्ड 2 डेज हुन्छ, 2 दिन हुन्छ, 2 घन्टा जस्तो लाग्छ स्वाट्टै गएको। कारण किन भन्दाखेरि तपाईँ भित्र एउटा विश्राम छैन, तपाईँ भित्र चाहिँ चिन्ता छ, फिक्री छ, भोलि कसरी काम गर्ने, अनि आजको दिनलाई तपाईँले बिगार्दै हुनुहुन्छ। आजको दिन तपाईँले इन्जोय गर्नुपर्नेमा परमेश्वरको उपस्थिति तपाईँको परिवार आफन्तहरू प्रियजन लभ वन्ससँग इन्जोय गर्नुपर्नेमा भोलिको कुरा सोचेर आज तपाईँलाई एकदमै गाह्रो भइरहेको हुन्छ। कारण किन? भित्र तपाईँको विश्राम छैन। तर तपाईँले उहाँमा विश्राम गर्नुभयो, आबा धन्यवाद। जब भोलि आउँछ तपाईँले मलाई बल, नयाँ सामा, नयाँ शक्ति तपाईँले मलाई दिनुहुन्छ। जब यो आजको दिनलाई तपाईँले इन्जोय गर्नुहुन्छ नि भोलिको दिन आज हुन्छ, फेरि तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ। तर हामी भित्र आतुरी हुन्छौँ, भित्र आतुरी लाग्छ हामीलाई, भित्र हामीलाई टेन्सन लाग्छ, मैले मेरो बल भा घट्ने हो, झम मेरो समर शक्ति घट्ने हो कि न, मलाई के भित्र स्ट्रेस भएपछि तपाईँको शरीरले अर्कै परिणाम लिन थाल्छ। वनको बाघले नखाइकन मनको बाघले खाए भने नि त्यो जस्तो डेन्जर कहिले पनि हुँदैन, किनभने भित्र हामीलाई कामले खाइरहेको हुन्छ। आई नो तपाईँको धेरै कामहरू छ, तपाईँ घरको फादर हुनुहुन्छ, तपाईँले सबै कुरा जुटाउनुपर्छ, तर उहाँको फिनिस वर्कमा तपाईँले विश्राम गर्नुहोस्, छाडिदिनुहोस् स्वास्थ्य आफै स्वास्थ्य हुने, छाडिदिनुहोस् धन सम्पत्ति कमाएर धनी हुने, उहाँको फिनिस वर्कमा तपाईँले विश्राम गर्नुहोस्। जब तपाईँले उहाँको फिनिस वर्कमा तपाईँले विश्राम गर्नुहुन्छ, नसोचेको स्वास्थ्य तपाईँले कटानी गर्न सक्नुहुन्छ, नसोचेको समृद्धिमा तपाईँलाई परमेश्वरले लानुहुन्छ। कसरी भन्दा तपाईँ विश्राम बसेर, जति तपाईँले विश्राम गर्नुहुन्छ त्यति तपाईँले आफूलाई मनोबल र शक्ति प्रदान गरिराख्नुहुन्छ। किनभने ख्रिस्टले हाम्रो लागि सबै कुरा, इट इज फिनिस्ड मिन्स एभ्रिथिङ इज फिनिस्ड, सबै कुरा हाम्रो लागि येशूले सिधाइसक्नु भएको छ। सबै चिन्ता नमान्नुहोस्, विश्राम गर्नुहोस्। विश्राम गरेर यहाँ हिब्रू हेर्नुहोस् त, हिब्रू 3:11 के भन्छ? यहाँ हिब्रू 3:11 भन्छ, यसकारण हामी यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यसै किसिमको आज्ञाकारीद्वारा कोही पनि पतित नहोस्। Let us labor therefore to enter in that rest. अब हेर्नुहोस् त, let us labor to enter in that rest.
विश्राममा प्रवेश गर्नको लागि चाहिँ लेबर गरौँ अरे, परिश्रम गरौँ भन्छ। अब आफै एकचोटि सोच्नुहोस् त, तपाईँको मनले विश्राम गर्नको लागि चाहिँ परिश्रम गर्नुपर्छ र? हेर्नुहोस् न, के विश्राम गर्नको लागि परिश्रम गर्नुपर्छ र? तर बाइबलले त फेरि के भन्छ? लेट अस लेबर देयरफोर टु इन्टर इन द्याट रेस्ट। आऊ हामी विश्राममा प्रवेश गर्नको लागि परिश्रम गरौँ। विश्वासीलाई नि सबैभन्दा धेरै गाह्रो चाहिँ नि यही विश्राममा प्रवेश गर्नु हो। अनि त्यसैले हामीले परिश्रम गर्नुपर्छ। परमेश्वरले काहीँ पनि धनी हुनुलाई परिश्रम गर उहाँले भन्नुहुन्न, या स्वस्थ हुनुलाई फिटनेस जाऊ भन्नुभएको छैन। हामी गर्नुपर्छ। तर यहाँनिर के भनिरहेको छ? देयरफोर लेट अस लेबर टु इन्टर इन द्याट रेस्ट। हामीले परिश्रम गर्नुपर्छ। हामी मानिस कहिलेकाहीँ यस्तो हुन्छौँ, मैमा हामी ल्याउनु चाहन्छौँ, किनभने मैले गरिनँ भने कसले गर्छ र प्रभु भन्ने एटिट्युड राख्छौँ। अनि हामीले आफ्नो शरीरको हामी केही म भन्ने कुरा हामी राख्न चाहन्छौँ। त्यही भएर हामी उहाँको लेबरमा उहाँको विश्राममा हामीलाई प्रवेश गर्नु एकदम गाह्रो हुन्छ। नम्र व्यक्तिहरू मात्रै उहाँको विश्राममा प्रवेश गर्न सक्छ। नम्र व्यक्ति कसरी हुन्छौँ? जबसम्म नि बिउ जमिनमा एकचोटि मर्दैन नि तबसम्म जीवन निस्किँदैन। हाम्रो मोह भन्नेलाई जबसम्म हामी एकचोटि, लु मरेको मान्छेलाई के थाहा हुन्छ भन्नुहोस् त? केही थाहा हुँदैन। मरेको मान्छेलाई केही पनि थाहा हुँदैन। एकचोटि बिउ पनि जमिनमा गएर मरेन भने त्यसले जीवन दिँदैन। हामी पनि एकचोटि ख्रिस्टमा मरिनौँ भने नि नम्रता हाम्रो जीवनमा कहिले पनि आउँदैन। नत्र म माया र म बहादुर हामीले थपिरहेको हुन्छौँ। झगडा भएको छ, तपाईँले गल्ती गर्नुभएको छ, जबसम्म एकचोटि तपाईँ मरेर क्षमा माग्नुहुन्न नि तबसम्म सम्बन्ध हुँदैन प्रिय। त्यही भएर हामी मर्नुपर्छ उहाँको वचनमा। अब हामी विश्राम गरौँ ताकि उहाँको प्रतिज्ञामा पस्नको लागि, उहाँको प्रतिज्ञामा हामी छिर्नको लागि। आमेन, हालेलुया। उहाँको विश्राममा प्रवेश गर्नको लागि हामीले परिश्रम गरौँ। लेट अस लेबर। सायद तपाईँको हृदय अहिले बोझले धापिरहेको छ होला। यो हृदयले भन्छ तैँले गर, नत्र हुँदैन, तैँले गर। जो व्यक्ति नि विश्राम गरेको छ, रेस्ट छ नि, त्यो व्यक्तिले धेरै गर्न सक्छ। तर जो चाहिँ थाकित छ उसले गर्नै सक्दैन, धेरै काम गर्नै सक्दैन। तपाईँ भन्नुहुन्छ होला पास्टर जोसेफ मैले गरिनँ भने केही पनि हुँदैन, तर येशूले भन्नुभयो ममा रहेन भने तिमीले केही गर्न सक्दैनौ। उहाँमा रहेर र उहाँले सिद्धाउनु भएको काममा हामीले विश्राम गरेर विश्वास गर्यौँ भने हामीले जीवनमा यति धेरै हामी गर्न सक्छौँ। हामी आफै हेरौँ न, प्रभु येशूको रिदम कस्तो थियो, प्रभु येशूको रिदम कस्तो थियो। सायद तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ प्रभु येशू त परमेश्वर हुनुहुन्थ्यो नि त, अनि हामी चाहिँ मान्छे हो गर्न सक्दैनौँ। तर प्रभु येशूले भन्नुभयो मैले भन्दा ठुलो ठुलो काम तिमीले गर्न सक्छौ। जति कुरा प्रभु येशूले गर्नुभयो नि सबै हामीले सिकोस् भनेर उहाँले कार्यहरू गर्नुभयो। प्रभु येशूले मर्कुसको पुस्तकमा हेर्नुहोस् त, उहाँले बिहानदेखि बेलुकासम्म यति सेवाकाय गर्नुभएको छ, यति त्यो म एक्सप्लेन गर्न सक्दिनँ। यति भिडलाई उहाँले खुवाउनु भयो, सेवाहरू दिनुभयो। तर उहाँले बाइबलमा लेखेको छैन उहाँ थाकित हुनुभयो, उहाँ थाकित हुनुभयो भनेर लेखेको छैन। यूहन्नाले यतिसम्म भन्छ प्रभु येशूले जति पनि गर्नुभएको कार्य नि यदि लेख्नु नै हो भने यो संसारभरि नै यो पुस्तकमा अर्थेन, संसारै पुस्तकले ढाकिन्थ्यो। विदिन 3.5 इयर्समा एउटा मान्छेले लाइफभरि कम्प्लिट गर्न सक्दैन, तर उहाँले त्यति धेरै कामहरू गर्नुभयो। कारण किन भन्दा उहाँको लाइफ रेस्टफुल थियो। हामी हताश हुन्छौँ, हामी त्रसित हुन्छौँ, हाम्रो हृदयमा कहिले पनि त्यो विश्राम हुँदैन, हतार हुन्छ, भित्र हतार हुन्छ। तपाईँको शरीर हेर्नुहोस् न यस्तो ब्लास्ट भएर जान्छ, तपाईँले मोर देन चाहिएको भन्दा भोल्टेज तपाईँले प्रयोग गर्नुभयो, तपाईँ ब्लास्ट भएर जानुहुन्छ। हामी विश्राममा प्रवेश गर्नको लागि हामीले परिश्रम गरौँ।
त्यो विश्राममा हामी प्रवेश गरौँ। प्रभु येशूले हाम्रो लागि सबै कुरा, म बारम्बार भन्छु, उहाँले तिरिसक्नु भएको छ। तपाईँले उहाँलाई प्रभु मलाई गार्नुहोस् भन्नु पर्दैन। ही हेज अलरेडी डन। उहाँलाई थ्याङ्क्स गिभिङमा तपाईँले रिसिभ गर्नुहोस्। आमेन। धन्यवाद सायद तपाईँले ग्रहण गर्नुहोस्। हाम्रो जीवनमा हामीले सबैभन्दा पहिलोपल्ट चाहिँ एउटा कुरा याद गर्नुपर्छ, प्रकाशको कुराहरू चाहिँ एकदमै डिप डाउन हुन्छ, जुन मस्तिष्कले हामी सोच्न सक्दैनौँ र भ्याउन सक्दैनौँ। अब यहाँ हेर्नुहोस्, लेट अस लेबर। अब यो संसारको मान्छेले भन्नु सक्छ, आउँ हामी विश्राममा प्रवेश गर्नको लागि परिश्रम गरौँ। भन्दैन। संसारको मान्छेले के गर्छ, ल काम गर्नलाई परिश्रम गरौँ भन्छ, होइन, ल धन कमाउनलाई परिश्रम गरौँ भन्छ। तर हाम्रो बाइबल सो डिफ्रेन्ट छ प्रिय। आकाश र पताल तपाईँको सोच र परमेश्वरको सोच छ। उहाँले भन्नुहुन्छ विश्राम गर, विश्राम गर। हामीले विश्राम गर्नुपर्छ। नआत्तिनुहोस्, लाइफमा नआत्तिनुहोस्। हामीले उहाँलाई भरोसा गरेको छौँ। जसले उहाँलाई भरोसा गरेको छ त्यसले कहिले पनि आत्तिँदैन। दे विल नट एक्ट हेस्टिली। अस्ति हामीले हेऱ्यौँ, त्यसले हेस्टिली कामहरू गर्दैन। सुस्तासँगले। यो हप्ता म धेरै बिजी भएँ, तर बिजी भए तापनि उहाँमा मैले रेस्ट गरेँ। म कहिले पनि वचन बोल्न आउँदाखेरि कतिले भन्छन् यो मान्छेलाई विचार गराए, बाइबल कहिले हेरेर प्रचार गर्दैन मान्छेले भन्छ मलाई। तर यदि तपाईँले बाइबल पढ्नु भएको छ भने यो मान्छेले प्रचार गरेको बाइबलकै हो। अब यति नभने तापनि यदि तपाईँले बाइबल पढ्नु भएको छ भने बाइबलबाट। म कहिले पनि चर्च आउँदाखेरि प्रचार गर्दाखेरि ला म के प्रचार गरौँ, ला म प्रचार गरौँ, बिर्सिने हो कि ला रियाक्टै शरीरले ल्याउँछ। यदि तपाईँ एक्जामिनेसनमा जाँदै हुनुहुन्छ, तपाईँलाई भित्र अनरेस्ट छ, आत्मामा अनरेस्ट छ, ला के हुने हो कि, ला कसो हुने हो कि, यु विल फर्गेट एभ्रिथिङ। तपाईँलाई सब कन्फ्युजन लाग्छ, आफ्नो लाइफ पनि कन्फ्युजन लाग्छ। अन्तिममा चिमुट्न थाल्नुहुन्छ म को हो भनेर, आफूलाई बिर्सिनुहुन्छ। तर जो मान्छे सुस्त छ हृदयमा, प्रभु धन्यवाद, म काम गर्दैछु, तपाईँले मलाई नयाँ सामात्र बल दिनुभएको छ। तपाईँको बल म प्राप्त गर्छु जब तपाईँले काम गर्नुहुन्छ। ओहो माई लर्ड, कतिखेर मैले यस्तो कामहरू सिद्धेँ, आजको दिन मेरो लागि कति लामो भयो, तपाईँलाई महसुस हुन्छ। नत्र तपाईँको स्ट्रेस भयो भने 24 घन्टा पनि तपाईँको लागि 24 मिनट मात्रै हुन्छ। विश्रामसँगले हामी जाउँ। सबैभन्दा अनुग्रह पहिलोपल्ट लेखिएको चाहिँ उत्पत्तिको पुस्तक 6:8 भन्छ, नुहा फाउन्ड ग्रेस इन द आइज अफ द लर्ड। नुहाले परमेश्वरको नजरमा अनुग्रह प्राप्त गरे। नुहा फाउन्ड ग्रेस इन द आइज अफ द लर्ड। एभ्री टाइम इफ समथिङ इज present first time in the Bible, it has a divine significance. त्यसको divine significance हुन्छ। It tells Noah found grace in the eyes of the Lord. Noah means rest. That means rest found grace in the eyes of the Lord. When you rest, you will find grace with the Lord. Grace means you're not working, God is working through you. Amen. नुहाले परमेश्वरको नजरमा अनुग्रह पायो। जब बाइबलमा सबैभन्दा पहिलोपल्ट केही कुरा लेखिएको हुन्छ, त्यहीँनिर तपाईँले एउटा अलौकिक तपाईँले मिनिङ पाउनुहुन्छ। अनुग्रह भन्ने सबैभन्दा पहिलो शब्द बाइबलमा उत्पत्तिको पुस्तक 6:8 लेखिएको छ। अनि नुहाको अर्थ चाहिँ रेस्ट हो, विश्राम हो। अब यसलाई यसरी हामी भन्न सक्छौँ, विश्रामले परमेश्वरको नजरमा अनुग्रह प्राप्त गर्यो। आमेन। जब तपाईँ विश्राम गर्नुहुन्छ, तपाईँले परमेश्वरबाट अनुग्रह प्राप्त गर्नुहुन्छ। अनुग्रह भनेको तपाईँले होइन, तर परमेश्वरले तपाईँद्वारा काम गर्नुहुन्छ। पावलले भन्छ उहाँको अनुग्रहको कारणले आज म जे छु त्यो छु। उहाँको अनुग्रहले गर्दा तिमीहरूले भन्दा म बढ्ता परिश्रम गर्न सक्छु। जब तपाईँ रेस्ट गर्नुहुन्छ नि, आत्मामा तपाईँले विश्राम गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले अनुग्रह दिनुहुन्छ।
अनुग्रह भनेको परमेश्वरको दिव्य शक्ति हो। त्यो दिव्य शक्तिद्वारा तपाईँले जीवनमा आफूले सोचेको भन्दा बढी भन्दा बढ्ता तपाईँले काम गर्न सक्नुहुन्छ। आमेन। त्यो भएर त पावलले भनिरहेको छ, अघि हामीले हेऱ्यौँ हिब्रूको पुस्तक 4:11 मा, Let us fear lest any one of you come short of it. आउ हामी डर मानौ ताकि यो प्रतिज्ञाबाट कोही मानिस पनि वञ्चित नहोस्। म चाहन्न मेरो विश्वासीहरू यहाँबाट यो प्रतिज्ञाबाट परमेश्वरले दिनुभएको अहिलेको टुडे भन्छ यहाँ हेर्नुहोस् न, Therefore while the promise of entering his rest still remains, अझै छ, and is offered, freely offered today, means नेपालमा एकजना गएछ यहाँबाट खैरे, अनि नेपालले सोधेछ when did you come भन्न सोधेछ। त्यहाँदेखि खैरेले भनेछ I come to die गरेछ क्या। ठ्याक यो खैरे त मर्नु आएको रहेछ सोचेछ। टुडे आज जतिजनाले मलाई हेरिराख्नु भएको छ, तपाईँ परमेश्वरको विश्राममा पस्नुको लागि प्लिज वञ्चित नहुनुहोस्। त्यो नै तपाईँको लागि प्रतिज्ञाको देश हो। आफै सोच्नुहोस् न, एउटा इजरायली भएर त्यो दिन अहिले सम्झिनुहोस्। तपाईँ कनान देश गइराख्नु भएको छ, तपाईँ कनान देशमा पस्नु नपाउँदा तपाईँलाई कस्तो रिग्रेट हुन्छ। परमेश्वरको चाहना होइन 40 वर्ष उनीहरू उजाड स्थानमा रलमलिनु परमेश्वरको इच्छा होइन, तर परमेश्वरले किन गर्नुभयो, किनभने त्यो पुस्ताले नि परमेश्वरको प्रतिज्ञामाथि उनीहरूले शङ्ख गर्यो, तर उनीहरूले त्यहाँको अनमेकी नेपालीहरूमाथि उनीहरूले विश्वास गर्यो, अनि अन्तिममा परमेश्वरले 40 वर्ष पर्खिनु पर्यो, उनीहरू 40 वर्ष उजाड स्थानमा मर्नु पर्यो। आफै तपाईँ याद गर्नुहोस्, यदि तपाईँ वन्डरिङ भएर यो संसारमा मर्ने हो कि परमेश्वरले दिनुभएको र राख्नुभएको प्रतिज्ञाको देशमा तपाईँ जाने हो। हामी प्रतिज्ञाको देशमा जाउँ, हामी प्रतिज्ञाको, व्हाट इज दैट प्रतिज्ञाको देश? त्यो भनेको के हो? व्हाट इज दैट प्रॉमिस लैंड? इट्स अ गॉड्स रेस्ट, परमेश्वरको विश्राम हो। परमेश्वरको विश्राम नयाँ नियमको लागि कहाँ हो? हामी याद गरौँ, त्यो कुरा याद गरौँ। यदि तपाईँ परमेश्वरको विश्राममा हुनुहुन्न भने नि तपाईँ प्रतिज्ञाको देशमा हुनुहुन्न। गीत नगाउँ त्यसरी, तर गीत गाउनुहोस्, हामी प्रतिज्ञाको देशमा छौँ, उहाँको विश्राममा तपाईँ प्रवेश गर्नुहोस्। आमेन, हालेलुया, प्रेज द लर्ड। उहाँको विश्राममा हामी प्रवेश गरौँ। लेट अस लेबर, दारा किटेर हुन्छ कि पसिना चुहेर हुन्छ, यो वचन सुनौँ। आमेन, लेबर भनेको त्यसरी सुन्नु। अनि उहाँको परमेश्वरले नि हामीलाई उजाड स्थानमा मात्रै उहाँले राख्नुहुन्न, तर उहाँले उजाड स्थानदेखि उहाँले हामीलाई कनान देशतर्फ उहाँले लानुहुन्छ। सायद तपाईँको लागि अहिले उजाड स्थान जस्तो तपाईँको लाइफ भइरहेको छ होला, वान आफ्टर एनदर प्रब्लम आइरहेको छ होला, रोगी हुनुहुन्छ होला, बिरामी हुनुहुन्छ होला, तर तपाईँलाई उहाँले कनान देशमा लाँदै हुनुहुन्छ। एबन्डेन्स वेयर इट फ्लोज मिल्क एन्ड हनी, दुध र मह बगिराख्ने देशमा तपाईँलाई उहाँले लाँदै हुनुहुन्छ। उहाँको विश्राममा तपाईँ प्रवेश गर्नुभयो भने तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ छिट्टै स्वास्थ्य बनिनुहुन्छ। आमेन, किनभने तपाईँ विश्राम गर्नुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ, दबाई खाँदै हुनुहुन्छ, तर पनि प्रभु भोजद्वारा तपाईँले विश्राम गरेर, प्रभु धन्यवाद, तपाईँले मेरो लागि दाम चुकाउनु भएको छ, तपाईँको कोराको चोटले म निको भएको छु। म त विश्राममा प्रवेश गर्ने मान्छेको प्रार्थना पनि सुनेर चाल पाइहाल्छु। बिस्तारै प्रार्थना गर्छ, ईशु धन्यवाद, तपाईँले मलाई प्रेम गर्नुभएको छ, हाम्रो परिवारलाई सुरक्षा गर्नुभएको छ, तपाईँको छत्र छाया मुनि छु, आबा धेरै धन्यवाद। यसरी हामी प्रार्थना, यात्राको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ। उदाहरणको लागि धेरै लामो यात्रा छ, यहाँबाट 15 घन्टा 14 घन्टा, तर तपाईँ त्यो सोचेर नै थाक्नुहुन्छ। कति लामो यात्रा, सिटमा बस्दै चाक दुख्न थालिहाल्छ, तर तपाईँले उहाँको विश्राममा प्रवेश गरेर प्रार्थना गर्नुभयो भने यसो धन्यवाद, लामो यात्रा छ, स्वर्गदूतको सुरक्षा तपाईँले दिनुभएको छ, मलाई नयाँ बल र सामर्थ्य गाडी कुदाउनुमा तपाईँले दिनुभएको छ, धन्यवाद। 15 घन्टामा तपाईँलाई 15 मिनटमा पुगे जस्तो लाग्छ, घर पुगेर पनि बुढीसँग सुत्नुहुन्छ। आमेन, उहाँ घरमा गएर फेरि त्यो सिंह जस्तो गर्जिँदैन, गरेर बुढीसँग
गर्जिँदैन, नानीहरूसँग गर्जिँदैन। रेस्टफुलमा तपाईँ पुग्नुहुन्छ। हालेलुया, रेस्टफुलमा। धेरै प्रचारकले अहिलेको समयमा नि एउटा गल्ती गर्छ, उहाँको वचन बुझेर पनि। किनभने वचन प्रचार गर्दाखेरि उनीहरूले वचन अनुसारको स्तर या लेभल विश्वासीको जीवनमा देख्दैन, अनि उनीहरूलाई प्रचार गर्नको लागि लाज लाग्छ, अनि लाज लागेर परिणाम अन्तिममा लाजै आउँछ। हामीले वचन प्रचार गर्दा गड्स स्ट्यान्डर्डमा हामीले प्रचार गर्नुपर्छ। सुन्नुभयो? केमा? गड्स स्ट्यान्डर्डमा हामीले प्रचार गर्नुपर्छ। अनि यदि हामीले गड्स स्ट्यान्डर्डमा हामीले प्रचार गऱ्यौँ भने हामीले गडले रिजल्ट पाउँछौँ, उहाँको स्ट्यान्डर्डको रिजल्ट पाउँछौँ। तर हामीले मेन्स स्ट्यान्डर्डमा प्रचार गऱ्यौँ भने हामीले रिजल्ट त्यति नै पाउँछौँ। जब तपाईँलाई म वचन बोल्छु नि, वचन बोल्दाखेरि तपाईँले मनमा नै प्रश्न नगर्नुहोस्, पास्टर जोसेफ त्यो नयाँ गाडी त तपाईँकोमा पनि छैन नि त, अपार्टमेन्टमा बस्नुभएको छ, घरको कुरा गर्नुहुन्छ, मनमा नै तपाईँले आफूलाई प्रश्न नगर्नुहोस्, तर तपाईँले उहाँलाई धन्यवाद दिनुहोस्। किनभने मैले बोलेको वचन मेरोबाट मैले निकालेको होइन, तर भाया मद्वारा परमेश्वरले तपाईँको जीवनमा बोलिराख्नु भएको छ। त्यसरी तपाईँले वचनलाई ग्रहण गर्नुपर्छ। सबैले भन्नुहोस् न आमेन। यहाँ कोरिन्थीको पुस्तकमा हामी हेरौँ त, दोस्रो कोरिन्थी 1:18 भन्छ, परमेश्वर विश्वासयोग्य हुनुभए झैँ हाम्रो वचन पनि हो र होइन भएको छैन। किनभने सिलास र तिमोथी र मैले तिमीहरूका बीचमा प्रचार गरेका परमेश्वरका पुत्र ख्रिस्ट हो र होइन हुनुहुन्थ्यो, तर उहाँमा सधैँ हो मात्र छ। किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ र यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। इङ्ग्लिसबाट म पढ्छु। But as God is faithful, our word to you was not yes and no. For the Son of God, Jesus Christ, who was preached among you by us, by me, Silvanus, and Timothy, was not yes and no, but in him was yes. For all the promises of God in him are yes, and in him amen, to the glory of God through us. यहाँनिर पावलले के भन्छ? तिमीहरूमा मैले बोलिएको वचन परमेश्वर जस्तो विश्वासयोग्य थियो। न मैले तिमीलाई हो या होइन भने, तर उहाँमा सबै कुरा हो छ। परमेश्वरको जति पनि प्रतिज्ञाहरू छ नि, उहाँमा सधैँ हो छ। For all the promises of God are yes, and in him amen. सबै प्रतिज्ञा, एउटा मात्र प्रतिज्ञा होइन, सबै प्रतिज्ञा परमेश्वरले बोल्नु भएको छ नि, सबै प्रतिज्ञा हो। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले कोहीसँग वचन बोल्दै हुनुहुन्छ, तपाईँले आफूलाई कहिले कन्डेम नगर्नुहोस्। म त त्यो स्तरमा छैन, कसरी त्यो माथिल्लो स्तरको वचन बोल्छु। तपाईँले कोही मान्छेलाई शिक्षा दिनको लागि नि त्यही स्तरको तपाईँ हुनुपर्छ भन्ने छैन। पावलले जस्तो त दाम्पत्यको बारेमा अरू प्रेरितहरूले सिकाएको छैन। पावलले फेरि बिहा गरेको थिएन। तपाईँ एक्सपिरियन्सको कुरा गर्नुहुन्छ? आमेन। उहाँको प्रतिज्ञा। पास्टर जोसेफ तपाईँले खोक्नु भयो, तपाईँ स्वास्थ्यको बारेमा किन कुरा गर्नुहुन्छ? उहाँको वचन पावल र तिमोथी आयो, सिल्वानासार प्रचार गर्यो, सबै कुरा उहाँमा हो सधैँ, सबै कुरा उहाँमा सधैँ हो। परमेश्वरको महिमाको निम्ति सबै प्रतिज्ञा हाम्रो लागि, सबैले भन्नुहोस् त हो। जति पनि बाइबलमा प्रतिज्ञाहरू छ नि, त्यो सबै तपाईँको। For all the promises of God, they are yes. And in him, amen. सबैले भन्नु in him, amen भनेको चाहिँ be unto me according to your word. Amen भनेको चाहिँ तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। सबै हाम्रो लागि एमेन छ। प्रतिज्ञाहरू म प्रचार गर्छु तपाईँको जीवनमा, तर त्यो तपाईँले परमेश्वरको स्ट्यान्डर्डमा त्यो वचनलाई तपाईँले रिसिभ गर्नुहोस्, तपाईँको लाइफ त्यस्तै हुन्छ। अनि हामी
तलको लेभल प्रचार गर्छौँ, मानिसलाई हेरेर मानिसकै रिजल्ट आउँछ। जस्तै मेरो चर्चमा त कोही बिलियनर छैन, एउटा घर त किन्नु सकेको छैन, मैले यस्तो प्रचार गरेर के गर्ने, घर किनेको छ अनि घर प्रचार गर्ने होइन। हामीले उहाँको वचन हो भने हामीले हो भन्नुपर्छ। अब तपाईँलाई चङ्गाई चाहेको छ, मैले तपाईँलाई कहिले भनेको छु परमेश्वरले चङ्गाई पार्नुहुन्छ र कहिले कहिले चाहिँ पार्नुहुन्न, मैले भनेको छु। मैले ब्यालेन्स गरेर बोलेको छुइनँ, सेतोलाई सेतो कालोलाई कालो गरेर बोलेको छु। आमेन। परमेश्वरले तपाईँलाई सुरक्षा गर्नुहुन्छ, कहिले कहिले चाहिँ भाव हुँदैन, किनभने तपाईँको विश्वासको कारणले मैले भनेको छुइनँ, तपाईँको विश्वासको कुरा गरेको छुइनँ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। आमेन। हाम्रो विश्वसनीयता होइन, उहाँले कहिले ढाक्नुहुन्न। आमेन। उहाँले ढाक्नुहुन्न। म जहिले पनि यहाँबाट कालोलाई कालो सेतोलाई सेतो भन्छु, त्यो भएर कतिले मलाई मन पराउँछ पछि पछि। आमेन। किनभने म कालोलाई कालो सेतोलाई सेतो भन्छु। अल प्रमिस। हामी विश्राम गर्न नसकेको चाहिँ हाम्रो सिम्टममा या हामीले देखेको कुरामा हामी धेरै चिन्ता गर्छौँ, फिक्री गर्छौँ र आफ्नो कोसिसले त्यसलाई बनाउन खोज्छौँ अनि हामी त्यसमा बढी फोकस कन्सियस हामी गर्छौँ। त्यसैले गर्दा हामी विश्राममा प्रवेश गर्नको लागि हामीलाई धेरै कठिनाइ हुन्छ। दुईजना जासुसले परमेश्वरको प्रतिज्ञालाई उनीहरूले ध्यान केन्द्रित गर्यो। उनीहरू परमेश्वरको प्रतिज्ञालाई ध्यान केन्द्रित गरेर उनीहरू परमेश्वरको बल र बुद्धिमा उनीहरू विश्राम गर्यो। तर 10 जना जासुस चाहिँ उनीहरूले परमेश्वरको प्रतिज्ञा भुल्यो, विश्राम भुल्यो अनि भुलेर अन्तिममा उनीहरूले अनामिकीको कुरा गर्यो। उनीहरूले नेफानेको यस्तो खतरा छन्, उनीहरूको अगाडि त हामी फटेङ्ग्रा जस्तो छौँ, त्यहाँको मानिसलाई निल्दो रहेछ, उनीहरूको अगाडि त हामी त केही पनि होइन रहेछौँ, तिनीहरूले हामीलाई मार्ने रहेछ, अब हामी त्यहाँ नजाउँ। तर दुईजनाले प्रतिज्ञामा उनीहरूले फोकस गर्यो, किनभने परमेश्वरको विश्राममा उनीहरू अलरेडी प्रवेश गरिसकेको थियो। तर दुईजनाले भन्यो तिनीहरू त हाम्रो लागि रोटी हुन्, सिक्काहरू हुन्, जाउँ उनीहरूबाट परमेश्वरको सुरक्षा हटिसकेको छ, त्यो देशलाई कब्जा गरौँ। अन्त्यमा जो 10 जना थियो नि, त्यो 10 जनाले अरू मान्छेलाई भड्कायो। भड्काउने मान्छे सबै उजाडी स्थानमा उजाड भएर मर्यो। तर जसले प्रतिज्ञालाई फोकस गर्यो उनीहरू मात्र प्रतिज्ञाको देशमा पुगेको छ। आज तपाईँ परमेश्वरको प्रतिज्ञालाई फोकस गर्दै हुनुहुन्छ कि तपाईँमा भएको सिम्टमलाई, तपाईँमा भएको अहिले देखेको कुराले तपाईँलाई प्रभाव पार्दैछ? हामीलाई यति प्रभाव पार्छ नि यो विश्रामले नि, अघि नै भने नि हृदयमा चञ्चल, हृदयमा हताश छ भने नि शरीरलाई यति प्रभाव पार्छ। तर हृदयमा यदि तपाईँले विश्राम गर्नुभयो भने यति हाम्रो शरीरमा फरक पार्छ, प्रभाव पार्छ। आमेन। प्रतिज्ञाको देशमा तिनीहरू पुग्न सकेन। अहिले पनि यस्तै भइरहेको छ। अहिलेको कुराहरूमा कोरोना भाइरस, यो कोभिड-19 कारणले गर्दाखेरि मानिसमा त्रास भइरहेको छ। सुरक्षा पनि परमेश्वरको प्रतिज्ञाको एउटा भाग हो। सबैले भन्नुहोस् त आमेन। उहाँले प्रतिज्ञा गर्नुभएको छ हामीलाई सुरक्षाको निम्ति। अब त्यो प्रतिज्ञामा हामी के गरौँ? परमेश्वरको फिनिस वर्कमा, उहाँको परमेश्वरको विश्राममा हामी प्रवेश गरौँ र उहाँको प्रतिज्ञालाई विश्वास गरौँ। तपाईँ जहिले सेक्योर फाउन्डेसनमा इस्टाब्लिस हुनुहुन्छ। आमेन। तपाईँ डराउनुहुन्न, तपाईँ त्रासित हुनुहुन्न। उनीहरूले मर्छ होला भन्दाखेरि तपाईँले भन्नुहुन्छ बाँच्छ होला भन्नुहुन्छ। हालेलुया। उहाँको प्रतिज्ञामा तपाईँले इस्टाब्लिस हुनुहोस्। प्रभु धन्यवाद, तपाईँले मलाई स्वर्गीय दूतहरूको सुरक्षा दिनुभएको छ। येशू तपाईँको रगत मेरो प्रियजन मण्डली परिवारमा म लगाउँछु। तपाईँ विश्राम भएर बस्नुहुन्छ। आमेन। विश्राम भएर बस्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मण्डली म तपाईँलाई भन्न चाहन्छु, उहाँको विश्राममा हामी प्रवेश गरौँ। हामी उहाँको विश्राममा, कहिले हामीलाई गाह्रो पर्छ विश्राममा प्रवेश गर्नु। त्यस कारण त बाइबलले भन्छ परिश्रम गर परमेश्वरको विश्राममा प्रवेश गर्नको लागि। परमेश्वरको विश्राममा प्रवेश गर्ने मान्छे नि सुस्त हुन्छ। कछुवा जस्तो एउटा पाइला चाल्छ, अर्को पाइला चाल्छ, अर्को खुट्टा चाल्छ, अर्को खुट्टा चाल्छ र लामो आयो। कछुवालाई थाहा हुन्छ म त्यहाँ खानु जानुपर्छ भनेर। उसलाई टाइमिङ थाहा हुन्छ कि ऊ लेट पुग्दैन, साँझ पुग्दैन, बिहान हिँडेको साँझ पुग्दैन। उसलाई थाहा हुन्छ टाइमिङमा पुग्छ अनि अन्तिममा 100 वर्षभन्दा लामो स्वस्थसँगले जिउँदछ।
तर चिता जस्तो हामी नचिताइकन उफ्रिन्छौँ, नचिताको समयमा हामी माथि पुग्छौँ, त्यो राम्रो होइन। हाम्रो लाइफको, हाम्रो शरीरको हामी रिदमलाई हेरौँ। रेस्टफुल, एमेन, सो रेस्टफुल। हुलुलुल हुलुलुल हतास, उडुडुडु अक्टोपस जस्तो जता पनि यता होइन, बिस्तारै प्रभु येशू रिदममा हुनुहुन्थ्यो। त्यस कारणले उहाँले धेरै काम गर्नुभयो। परमेश्वरले 6औं दिनसम्म प्रत्येक कुराहरू बनाउनु भयो, तर 7औं दिनमा परमेश्वरले विश्राम गर्नुभयो। परमेश्वरले विश्राम गर्नुभएको चाहिँ उहाँ थाकेर होइन, किनभने उहाँ कहिले थाक्नुहुन्न, न त उहाँ हैरानै हुनुहुन्छ। परमेश्वरले विश्राम गर्नुभयो किनभने उहाँले सबै काम सिद्धाउनु भयो। जब मानिसलाई उहाँले बनाउनु भयो, 6औं दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो। तपाईँलाई थाहा छ, मानिसको पहिलो दिन चाहिँ परमेश्वरको विश्राम थियो। बुझ्नुभयो? 6औं दिनदेखि के दिन आउँछ हौ? 7औं दिन आउँछ। 7औं दिनमा परमेश्वरले विश्राम गर्नुभयो। मानिसलाई 6औं दिनमा बनाउनु भयो। 6औं दिनदेखि के दिन आउँछ? 7औं दिन। 7औं दिनमा प्रवेश मानिसले केमा गर्यो? परमेश्वरको विश्राममा प्रवेश गर्यो। हेर्नुहोस् न, मानिस परमेश्वरको विश्राममा प्रवेश किन गर्यो भन्दाखेरि 6औं दिनसम्म बनाएको सबै कुराहरू उपभोग गर्नको लागि, 6औं दिनसम्म बनाएको सबै कुरालाई इन्जोय गर्नको लागि परमेश्वरले विश्राममा मानिसहरूलाई पहिलो दिनमा राख्नुभयो। त्यस कारणले गर्दा जब हामी विश्राममा पाउँछौँ नि, हाम्रो जीवनमा प्रोभिजन फ्लो भइरहेको हुन्छ, फ्लो भइरहेको हुन्छ। दागको बोटमा रहेर दागले विश्राम हाँगाले विश्राम गर्छ। हाँगाले विश्राम गर्छ अनि हाँगाले विश्राम गरेर ऊ कराउनु पर्दैन, उफ्रिनु पर्दैन, तर उसलाई चाहिने समयको जति पनि तत्त्वहरू छ नि बोटले प्रदान गर्छ। तर हामी कोही बेला बोट हुनु चाहन्छौँ। तपाईँलाई हाँगा बनाएको छ, बी हाँगा, तपाईँ हाँगा बन्नुहोस्, तपाईँ बोट होइन, तपाईँ हाँगा हुनुहुन्छ। हो किन भन्नुहोस् त? तपाईँ हाँगा हो। मैले अहिलेसम्म साँच्चै हाँगाले त्यो स्यापहरू, त्यो मैले लाइटहरू दिएको थाहा छैन मलाई, प्रोटिन भाइटामिनहरू सबै बोटले दिने हो, हाँगाले चाहिँ फल फलाउने हो। हालेलुया। अनि हाँगाले फल कसरी फलाउँछ? स्ट्रेस गरेर होइन, बोटले प्रदान गरिबस्छ। साँचो दागको बोट यीशु हुनुहुन्छ। हामी हाँगाहरू हौँ। हामी उहाँमा रहेर हामी धेरै फल फलाउन सक्छौँ। अनि जुन फल चाहिँ रहिरहने फल हुन्छ हाम्रो जीवनमा, आमेन, त्यो फलले हाम्रो जीवनलाई प्रभाव पार्छ। मानिसले देख्दाखेरि अचम्म अलौकिक फल, उहाँमा नरहे पनि, विश्राम नगरेको पनि गर्छ, तर गरेर सुन्नुहोस्, दुईटा परिणाम हुन्छ। एउटाले अधर्म, अशान्ति, फिक्री, चिन्ता, स्ट्रेस छिटो जाने, अर्कोले शान्ति, धार्मिकता, आनन्द, दीर्घायु, स्वास्थ्य जीवन। कुन चाहिँ परिणाम, कुन ठान्ने? उहाँमा रहेर हामी विश्राम गरौँ र हामी धेरै फल फलाउँ। एमेन। लेट अस लेबर, हामी परिश्रम गरौँ ताकि हामी उहाँको प्रतिज्ञाको देश, परमेश्वरको विश्राम नयाँ नियमको लागि हो, त्यहाँ हामी प्रवेश गरौँ। आमेन। सुस्तारी अलरेडी क्राइस्ट हेज अलरेडी एक्म्प्लाइज, सबै हाम्रो लागि गरिसक्नु भएको छ, स्वास्थ्य दिइसक्नु भएको छ। अब स्वास्थ्य रहनको लागि हामीले आफूले कठिनै परिश्रम नगरौँ, उहाँको स्वास्थ्य हामी ग्रहण गरौँ। तपाईँलाई के चाहिएको छ जीवनमा? तपाईँलाई सम्पत्ति, धन चाहिएको छ? विश्राम रहेर परिश्रम गर्नुहोस्। तपाईँले परिश्रम गर्नुहोस्, विश्राम गरेर। लगनशीलताले प्रदान गर्छ। भित्रको विश्रामले आफूलाई धेरै एक्टिभ राख्छ। तपाईँलाई बुद्धि, कहिले जीवनमा नसोचेको बुद्धिहरू भित्रबाट बग्न थाल्छ। परमेश्वरले तपाईँलाई मन दिनुहुन्छ भित्रबाट, तपाईँलाई इच्छा दिनुहुन्छ परमेश्वरले भित्रबाट, र गर्ने सामर्थ र शक्ति पनि परमेश्वरले तपाईँलाई लगाइदिनुहुन्छ। आमेन। हामी विश्राममा प्रवेश गरौँ मण्डली। जसरी इजरायलीहरू प्रतिज्ञाको देशमा पस्नु पाएन, हामी त्यस्तो नहौँ। आजको दिन हामी यस्तो नहौँ। हिब्रू 4:1 सबले घरमा गएर पढ्नुहोस्। हामी डराउनुपर्छ। एम्प्लिफाइड भर्सन मजाले गएर मेडिटेट गर्नुहोस्। एम्प्लिफाइड भर्सनले के भन्छ? हामी उहाँको विश्राममा प्रवेश गरौँ। हालेलुया, प्रेज द लर्ड। जबसम्म उहाँले मलाई भित्र प्रकाश दिनु भएन भने, जबसम्म उहाँले मलाई बोल्ने स्वास्थ्य दिनु भएन भने, जबसम्म पवित्र आत्माले शून्यहरूमा त्यो इच्छा लगाइदिनु भएन भने, मैले बोलेर नै मान्छेलाई कसरी परिवर्तन गर्नु सक्छु र? तर यति नै म
उहाँको विश्राममा म प्रवेश गर्छु र म बोल्छु र पवित्र आत्माले आफै नै मानिसको जीवनमा परिवर्तन गरिराख्नुहुन्छ। आमेन। प्रेज द लर्ड। आउनुहोस् न प्रभुलाई ठुलो तालले धन्यवाद दिन्छौँ। थ्याङ्क यू लर्ड जिजस। हालेलुया हालेलुया। अब हामी प्रार्थना गर्नेछौँ। यसो धन्यवाद, यो तपाईँको शरीर हो। तपाईँको शरीरको कारणले गर्दाखेरि आज म बलियो र हटकट भएको छु। ममा नयाँ बल र सामर्थ फेरि फर्केर आएको छ। जवान तपाईँले मलाई बनाउनु भएको छ। मेरो बल कहिले पनि घट्ने छैन। जस्तो मेरो दिनहरू त्यस्तै मेरो बलहरू हुनेछ। तपाईँको शरीरले म स्वास्थ्य रहनेछु। कुनै पनि भाइरसहरू, कुनै पनि रूढिवादीहरू मेरो शरीरमा प्रवेश गर्ने छैन। कुनै पनि ममा बनाएको हात हतियारहरू प्रवेश गर्दैन। तपाईँको शरीरको कारणले गर्दाखेरि म बलियो हटाकट स्वास्थ्य दिन र दीर्घायु जिउनेछु। धन्यवाद यसो तपाईँको देहको लागि मेरो शरीरमा जीवन यसले ल्याउँदछ। रगतको लागि धन्यवाद। यो मेरो नयाँ नियमको पाप क्षमाको लागि हो। तपाईँले मेरो सबै पाप क्षमा गर्नुभएको छ। अनन्तसम्म तपाईँले मलाई धर्मी र पवित्र बनाउनु भएको छ। ख्रीष्ट तपाईँको धार्मिकता र पवित्रता मेरो जीवनमा छ। धेरै धन्यवाद दिन्छु। तपाईँको रगत र शरीरको कारणले गर्दा ख्रीष्ट तपाईँको स्वभावलाई म आजको दिन धारण गर्छु। येशूको नाउँमा हामी सबै ग्रहण गरौँ।